टेक्नोले आफ्नो एउटा मोबाइललाई नेपाली बजारमा लन्च गर्ने तयारी गरेको छ, जसमा तपाईले चाहिँ मिडियाटेकको हिलियो G85 को प्रोसेसरमा चाहिँ 64 मेगापिक्सलको क्यामेरालाई देख्नुहुनेछ। टेक्नेप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र तपाईहरुको युट्युबको दुनियाँको साथी। फाइनली टेक्नोले आफ्नो एउटा मोबाइललाई चाहिँ लन्च गर्ने तयारी गरेको छ, जुन चाहिँ प्रोसेसर हेर्नु गेमिङ प्रोसेसर नै रहेको छ। मिडियाटेकको हिलियो G85 को प्रोसेसर, साथमा चाहिँ क्यामेरा पनि एकदमै राम्रो रहेछ। पछाडिपट्टि चारवटा क्यामेरा रहेको छ, तर मेन क्यामेरा चाहिँ 64 मेगापिक्सलको रहेको छ। र तपाईलाई थाहा नै छ कि यिनीहरुको चाहिँ एउटा चाहिँ हामीले चाहिँ एआई सेन्सरलाई पनि देख्न सक्छौं, जुन चाहिँ एकदमै राम्रो कुरा हो। डिस्प्ले साइजको चाहिँ हामीले कुरा गर्ने भने हल्का चाहिँ ठूलो छ, जुन चाहिँ 6.8 इन्चको चाहिँ FHD+ को रेजुलेसन रहेको छ। भनेपछि IPS LCD को हामी चाहिँ डिस्प्लेलाई देख्न सक्नेछौँ र 60 हर्ट्ज को चाहिँ रिफ्रेश रेट रहेको छ। 64 मेगापिक्सलको यिनीहरुको मेन क्यामेरा चाहिँ 2+2 मेगापिक्सलको चाहिँ बाँकीको क्यामेरा रहेको छ। र यिनीहरुको चाहिँ एउटा चाहिँ तपाईलाई थाहा नै छ AI सेन्सर हुन्छ, त्यो पनि यसमा चाहिँ रहेको छ। र यस पर रिपोर्ट कि यिनीहरुको चाहिँ क्यामेराहरुले तपाईले सजिलो तरिकाले हैन 2K भिडियोहरु चाहिँ 30 FPS मा चाहिँ क्याप्चर गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा। साथमा अब सेल्फी क्यामेराकै कुरा गर्ने हो भने यसमा 16 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ, जसको मद्दतले गर्दाखेरि तपाईहरुले चाहिँ 1080p को भिडियोलाई चाहिँ 30 FPS मा चाहिँ क्याप्चर गर्न सक्नुहुनेछ। ब्याट्रीको चाहिँ हामीले कुरा गर्ने चाहिँ ब्याट्री पनि राम्रो रहेको छ, जुन चाहिँ 5000 mAh को ब्याट्री रहेको छ। तर मलाई चाहिँ हल्का चित्त नबुझेको चाहिँ यिनीहरुको चार्जिङ एडाप्टर, जुन चाहिँ 10 वाट को चाहिँ चार्जिङ एडाप्टर दिएको छ। एटलिस्ट 15 या 18 वाट सम्मको दिएको भए त राम्रो हुन्थ्यो, बट 10 वाट को चाहिँ चार्जिङ एडाप्टर दिएको। टेक्नो Camon 17P को यदि हामीले चाहिँ स्पेशलको कुरा गर्ने चाहिँ म तपाईलाई भने यसको चाहिँ प्रोसेसर चाहिँ मिडियाटेकको हिलियो G85 को प्रोसेसर रहेको छ। 6000 mAh को यसको ब्याट्री ब्याकअप रहेको छ। यो चाहिँ यिनीहरुको चाहिँ राम्रो चाहिँ प्लस पोइन्ट रहेको छ र 64 मेगापिक्सलको चाहिँ क्यामेरा रहेको छ। मेन कुरा हुन्छ कि यिनीहरुको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ के कति हुन्छ। यदि हामीले रुमर्सहरुकै कुराहरुलाई मध्यनजर राख्ने हो चाहिँ यो मोबाइल नोभेम्बर महिना भित्र नेपाली बजारमा चाहिँ लन्च हुन्छ भन्ने कुरा आएको छ। हेरौँ सायद कहिले हुन्छ न, छिटै पनि हुन सक्छ। प्राइसको चाहिँ हामीले कुरा गर्ने सायद चाहिँ नेपाली बजारमा यसको प्राइस अन्डर 24000 रुपैयाँ मा चाहिँ लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। अब 20000 सम्म आएको त बबाली हुन्थ्यो हैन। 64 मेगापिक्सलको क्यामेरा छ, सो क्यामेरा चाहिँ यसमा चाहिँ राम्रो रहेको छ। बाकी चाहिँ अब रेगुलर नम्बर सेन्सर तपाईले यसमा देख्न सक्नुहुनेछ। तपाईलाई चाहिँ के कस्तो लाग्यो यसको कन्फिगरेसन अनुसार चाहिँ यसको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ के कति होला जस्तो लाग्छ न? जसमा लाग्छ म चाहिँ 2022 देखि न 22000 रुपैयाँसम्म चाहिँ नेपाली बजारमा आयो भने चाहिँ राम्रो हुन्छ र मिडियाटेक G85 को प्रोसेसर साथ 64 मेगापिक्सलको क्यामेरा किन चाहिँ चार्जिङ एडाप्टर अलि मलाई चाहिँ चित्त बुझेन, बाकी त ठिकै छ।